हेलो आज चाहिँ नयाँ भ्लग आज चाहिँ गो कार्ट रेसिङको भिडियो यो चाहिँ मोर पार्कको छौँ अब हामी लगभग 6-7 जना हो मेरोपट्टिको 2-3 जना साथीहरूले दाइहरूले चाहिँ आज प्लान चेन्ज गरिदिनु भयो अनि टोटल अब हामी 6 जना जस्तो छौँ होला अब माथि गएपछि हेर्छु एन्ड पार्किङमा चाहिँ एउटा बाइक रहेछ डुकाटीको डुकाटी स्ट्रेट छ अब माथि जान्छु तपाईँको पार्किङ मलाई केटाहरूले साग खाने 3:30 मा भनेर 2:30 मा बोलाउँदाखेरि केटाहरू 3:30 सम्म आउँदैन यस्तो पापीहरू छ म चाहिँ माथि गएँ होइन केटाहरूले धोका दिए 2-3 जनाले आउनलाई धोका दिए अरू आउने भनेको सबले टाइमिङमा धोका दिनु थाल्यो टिकट चाहिँ बुक भइसक्यो Yep, 4. You guys, I'll get you guys to go in. Yep, Let's go take a seat. ल गाइज हेर्नु मास्क निकाल्दा नि हुन्छ होला अब त्यस्तो मजाले यार 6 जना मात्र गेम छोडेर आएको गएको गयो Before we get you out on the track, we need to run through a few safety instructions. As karting is a dangerous activity, the driver has a responsibility to themselves and others to be vigilant. If another racer catches up to you, please move to the left of the track and right on the tail. Remember, go-karting is about getting the fastest lap time. अब हेलमेट होइन हेलमेट चाहिँ लार्ज मिडियम त्यो चाहिँ के भएर साँच्चै एक्स्ट्रा लाग्छ आफूलाई होइन मिडियम ठिक हुन्छ Just pull it flat for me. Pull it flat. Come on, sir. Ready? Should you look on the board for your name and number? Yep. ल गाइजहरूलाई बेस्ट अफ लक होइन जिम्नी 100% चार्ज रेडी होइन रेस अब यसको अब यो रेस सुरु भएपछि चाहिँ यसको साउन्ड आउँदैन होला You're good to go? Yeah. And of course, साह्रो यो ह्यान्डल लास्ट साह्रो रहेछ आयो हानि क्या हो पछाडिबाट ह्यान्डल साह्रो मेरो मात्र हो कि के हो ह्यान्डल मेरो मात्र साह्रो हो अगाडिको के छ हौ सिधै त्यो फर्स्टको अनि त्यो फर्स्ट मात्र भइरहेको छ होला नि त पछाडिकोले भेट्न आँटिसक्यो त लिफ्ट चाहिँ सही जाँदो रहेछ सही ड्रिफ्ट जाँदो रहेछ यार
फर्स्ट रहेछ को लाग्छ केही थाहा छैन टाइप रनिङ कति इन्जिनको साउन्डै आएन त यार तल त इन्जिनको साउन्ड पनि थियो यहाँ त इन्जिनको साउन्ड केही छैन त हामीले लगेको को कता छ नि थाहा छैन को फर्स्टमा जग्गो लाग्छ एकजनालाई चाहिँ भेट्यो तर एक सकिहाल्यो कस्तो चलायो बम हान्यो 14लाई भेट्यो स्टेरिङ चाहिँ तर जिम गएको यस्तो हुँदो रहेछ त्यसले साफ ट्रेनिङ यो त साइडको स्टेरिङहरू तलमा तान्दा चाहिँ द्याट्स इट ड्रिफ्ट अब यो 15 मिनट कहिले कतिखेर भयो नि थाहा छैन बुस्ट एकलट हाल्छु अब स्ट्रेट लाइनमा ड्रिफ्ट हाल्यो अब चाहिँ पछाडिबाट नै आयो केटाहरू केटाहरू पछाडि छन् दुई डट पुस झन्नै लड्न झन्नै टोक्यो खोइ स्पिडै जाँदैन त यार एकजनाले मात्रै दिन्छ मलाई जित्न हालेको के भाग स्पिडै कुर्दैन कसले जित्यो खोइ केटाहरू कोही भेट्दैन रहेछ कहाँ छ खोइ टाइम यो चाहिँ हातको कला खोइ हामी त फर्स्ट सेकेन्ड थर्ड लास्टमा नि हाल्छ अनि खोइ त हाम्रो ऱ्याङ्क ल म 6 भएँ अनि यो त ल हाम्रो त ठ्याक्कै त्यसको नाम अनुसारै हो एकजनालाई पनि टपेन त त्यसो भए त झुकायो कि क्या हो मैले त कसलाई भेटाइदिनँ कसले हाने है मलाई मन मैले होइन बेला बेला दाइलाई चाहिँ देखा होइन दाइले चाहिँ देखा हो बेला बेलामा एउटाले नराम्रोसँग हाल्यो क्या 46 हाम्रो केटामा चाहिँ मैले जितेको सबैलाई अनि नेक्स्ट गेम चाहिँ मसँग अर्का हो होइन एकछिन अहिले हाम्रो के भयो 3 गेम छ अब एक गेम बाँकी छ
Maybe we got on 4:45, right? We got on 4:45, right? Oh, you're 4:45, are you? Yeah, next one. Yeah, the bus doesn't go there. त्यही भएर रेस्ट चाहिँ हो क्या Okay. गाडीमा त नाइटको मिस छ जानेको भनेर होइन छ हाम्रोमा पनि मलाई त कुच्चाले ठोकिहाले हात दुख्यो कि So here's my mate. That's one of the mates. Like, thanks, mate. God, might bring mine. You go that way, Riley. Can you take him that way? Have fun, just for fun up. Thanks, mate. अब चाहिँ GoPro छ होइन GoPro को भ्यू छुट्टै छ एन्ड पछाडि क्यामेरा छुट्टै छ मोबाइल चाहिँ नझर्नु थियो गएन एप हेलमेटले हल्का अलि वेट धेरै भएर क्या हुँदो रहेछ अब आयो पावर ओ मेरो केटाहरू थ्याङ्क्स भाइ अब स्टार्ट भएको छ यो हो भ्यू चाहिँ मलाई त लास्ट साइड रहेछ त अब वहाँ होइन अब यसले भोइस सुने त अझ बबाल हुन्थ्यो यो धेरै टाइम भएछ अब स्पिड बढ्दैछ बढ्यो बढाउनुको लागि चाहिँ हो गर्नुपर्ने रहेछ यो अलिक स्पिड आएन Check the mic and make sure it sound right, boys. कसले जित्यो Thanks, man. No problem. Yep, thank you. Have a good day. You too. Is racing again? Yeah, definitely, bro. I think I was the one with you the entire time, man. Yeah, man. I don't know. Is there any result there? 57 second library. You're all good? Yeah. He's followed out 3 times. That's your battery percentage. Oh, okay. Thanks, mate. Yeah, good. So much. Yeah. Hope to see you soon. Yep. Yeah. Next See you time I'm gonna soon. bring my GoPro. Sorry? Next time I'm gonna bring my GoPro in. You too. We will drive together, man. Oh, जिते कसले? एउटा रोबोटै घाटा दिएको सबले रिभ्यू बनाइदिएको हेरेर हेरेर बसिरहेको हेलमेट सरी हेलमेटै लिएर आइछु नि त म ओए जितेको मैले ओए म विनर रहेछु नि फर्स्ट केटा
बे तिम्रो फर्स्ट अनि म तिमीलाई अगाडि जान्छु त अनि म अगाडि जान्छु के यसमा जित्दैन हो ए फर्स्ट ल म लास्टमा थिएँ तिम्रो म सबैभन्दा तिमीहरूको लास्टमा थियो हो हारेपछि यस्तै भनिदिने क्या आजको रेस चाहिँ ठिकै भएको थियो तर पनि अब यहाँ हात पनि फोहोर भयो अनि मेरो ढाड पनि लास्ट देख्यो मेन चाहिँ खास गरी भित्रको पिच छ नि पिच लास्टै गाडी उडुङ रहेछ के अरे नेपालको रोड जस्तो त्यही भएर म चाहिँ कल एन्ट्री अहिले फर गेम हो $19 रमाइलो छ यु गाइज अल्सो शुड ट्राई इट सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो